केही न केही चाहिँ माग्ने कुराहरू मेरो पनि भइ नै हाल्छ रोमान्स हो तपाईले त यत्रो 1 वर्ष फिल्म यो केही पनि खेल्नु भएन अलि धेरै होस् भनेर ठ्याक्का दिनुहुन्छ मैले त्यस्तो माग्ने गरेँ मागेर माग्ने भएको होइन माग्नुले अलि दिदीसँग फिलिङै आएन भने अब म कुटी कुटी फिलिङ निकाल्दिन्छु जितु नेपालजीलाई शुभकामना शुभेच्छा र फेरि पनि अरू कार्यक्रम पनि राम्रो आउँछ नि जितु नेपालजी एउटा मात्रै कार्यक्रममा त सीमित हुनुहुन्न माग्नेले आफूलाई हिरो ठाने छैन म के हिरोइन हुनु सोचको कुरो हेलिकप्टरसम्मको छ चाँडै पुरा होस् हामीले भन्न पाऊँ नेपालमा को कलाकारको हेलिकप्टर छ माग्ने बुढाको नाम चाहिँ फेरि माग्ने हैन केदारको एक दिन भाडामा भयो चल्नु पर्ने केदारले चाहनु मात्रै पर्छ नेपालमा जति पनि हेलिकप्टर सर्भिस छ त्यो सर्भिसबाट खबर आइ नै हाल्छ त्यो सर्भिस यता मिलिहाल्छ अब निर्मलजी अगाडि आऊ निर्मल सर अब यति बोलाइसकेपछि म्युजिक नेपालबाट प्रतित्व गर्ने हिसाबमा मैले राजु बाहिर बोलाएँ राजु अहिलेका लागि कति बस्छु माइतीकै कौशीमा लाग्ला आँखा पाकेको लौसीमा यो गीतका लागि रिप्रेजेन्ट गर्न यति भएपछि पुग्छ जस्तो लाग्यो मलाई रिप्रेजेन्ट यति भएपछि हुन्छ बोलाउनु पर्ने त अब सबै नाम हो अघि बोलाएको सबैलाई नै बोलाउनु पर्ने हो तर एकचोटि जोरदार ताली सबै नामहरूलाई उहाँलाई धन्यवाद आभार यहाँहरूको चित्त दुखाइ पक्कै रहन्न होला किनकि अगाडिमा आउन पाइन भन्ने हिसाबमा नरहोस् किनकि उहाँले प्रतिनिधित्व गर्नुहुनेछ र अब म माइक दिइहाल्छु यताबाट सुरु गर्न मन लाग्यो मलाई थोरै किनकि भीम भाइको काम हामीले योभन्दा अगाडि पनि देखेका आएको हो मिनरल वाटर ओके अब अहिले आएर यत्रो कालजयी गीतलाई रिमेक गर्नुभएको छ उहाँले र यति मिठो तरिकाले सुन्दर तरिकाले कहीँ कतै त्यो मर्म मर्न दिएको जस्तो मलाई लाग्दैन गीतको मौलिकतालाई जोगाउनु भएको छ अब अलिकति कुरा सुनौँ भीमको सर्वप्रथम त यहाँ उपस्थित सम्पूर्णलाई नमस्ते हृदयदेखि नै धन्यवाद दिन चाहन्छु यहाँ हजुरले आइदिनु भयो हेरिदिनु पनि भयो अब हजुरलाई कस्तो लाग्यो प्रतिक्रिया पनि पाएँ सर्वप्रथम त यो टिमसँग जोडिनु सपना जस्तै थियो मेरो लागि होइन बिकज इन्डस्ट्रीमा सुरु धेरै वर्ष भएको छैन सरी इन्डस्ट्रीमा सुरु गरेको मैले यो म्युजिक करियर धेरै वर्ष भएको छैन होइन लास्ट 3 इयर्सदेखि कन्टिन्यू काम गरेर आएको छु अहिलेसम्म जति पनि गीतहरू आएको छ सबै मन पराइदिनु भएको छ होइन अलमोस्ट सबै हजुरको मायाले साथ सपोर्टले सबै अलमोस्ट हिट भएको छ होइन अनि यो टिममा भन्ने यो टिममा जोडिनु सपना जस्तै थियो आज त्यो फाइनली पुरा भएको छ त्यो पनि यसमा मेरो अहिलेसम्म कुनै पनि गीतको अहिलेसम्म प्रेस मिट र यो यस्तो ग्रान्ड भएकै थिएन क्या सर्वप्रथम त यो नै मेरो लागि विशेष मोमेन्ट हो मेरो लागि होइन अब गीत कस्तो रेस्पोन्स आउँछ के होला कस्तो होला भन्दा पनि यो हुनु नै मेरो लागि सबभन्दा ठुलो एचिभमेन्ट हो उहाँहरूसँग उभिन पाउनु नै मेरो लागि एउटा ठुलै एचिभमेन्ट जस्तो लाग्छ मलाई चाहिँ होइन बिकज मलाई लाग्छ कि उहाँहरूले मेरो उमेर त्यति भएको छैन उहाँहरू त्यो पालादेखि हुनुहुन्छ कि इन्डस्ट्रीमा म जन्मेको पनि थिएन उहाँहरू हुनुहुन्छ उहाँहरू जस्तो मान्छे मैले सोचेको पनि थिएन कि आउट अफ एक्सपेक्टेसनहरू मैले सोचेकै थिएन फाइनली पुरा भएको छ होइन म एकदमै खुसी छु एकदम प्राउड फिल भइरहेको छ थ्याङ्क यू सो मच हजुर सबैजनालाई थ्याङ्क यू भीम भाइ अझ बढी सफलता मिलोस् भीमलाई भीमकाय सफलता मिलोस् शुभकामना अब भीम भाइ पछि ह्यान्डसम गायकको छेउमा म आइपुगेको छु हिमाल श्रेष्ठ अघि मैले चर्चा गरेँ हिमालले हिन्दी गीत हिन्दी फिल्मका लागि गाइसकेका छ अब टी सिरिजसँग सहकार्य बढ्दैछ हिन्दी गीतहरू आउँदैछन् नेपाली गीत पनि उति नै आइराखेको छ र हिमालको साङ्गीतिक यात्रा अगाडि बढिरहेछ सुन्दर ढङ्गबाट अझ बढी सफलता मिल्दै जाओस् शुभकामना दिँदै अहिलेका लागि हिमालको मनमा कस्ता कुरा खेलिरहेछन् भिडियो हेरेपछि यो गीत आफैले यत्रो ठुलो स्क्रिनमा हेरेपछि कस्तो लाग्यो थ्याङ्क यू सबैजनालाई धन्यवाद यहाँ आइदिनु भयो हामीलाई सुनिराख्नु भएको छ सो त्यसको लागि धेरै धेरै धन्यवाद अघि भीमले भनिसक्यो हामी जुन बेला यो इन्डस्ट्री स्टार्ट भइरहेको थियो हामी त्यतिखेर सायद जन्मेको पनि थिएन होला होइन सो आज यो टिमसँग उभिएर काम गर्न पाउनु भनेको हाम्रो लागि एकदमै ठुलो कुरा हो जुन बेलामा मैले मेरो सिङ्गिङ क्यारियर स्टार्ट गरेँ नेपालमा एउटै नाम सुन्थेँ म्युजिक नेपाल मेरो सपना थियो कुनै दिन मेरो गीत चाहिँ म्युजिक नेपालबाट चाहिँ पब्लिस होस् सो म त्यो दिन आफूलाई चाहिँ
सिङ्गर ठान्छु जुन दिन म्युजिक नेपालले मलाई चाहिँ एज अ सिङ्गर मलाई कुनै गीत गाउन दिनुहुन्छ। सो त्यसले गर्दाखेरि सबैभन्दा पहिला त राम थापाज्यूलाई हामीले धेरै धेरै एकदमै लामो समयसम्म पनि हामीले सम्झिरहन्छौँ। उहाँको एउटा जुन उहाँले गर्नुभएको सृजना छ त्यसलाई चाहिँ हामीले उहाँको श्रेय लिन खोजेको छैनौँ, तर त्यो गीत नमरोस् भन्ने मेरो सोच थियो। सो त्यही कारणले गर्दाखेरि भीमले मलाई यो जब कम्पोज रिक्रिएसन गरेर सुनायो र उसले मलाई भने दा हजुरको भोइसमा सायद यो गीत सुट गर्छ कि एकचोटि रेकर्ड गरेर सुनाऊ भन्नुभयो। उसले भनिसकेपछि मैले उसलाई 2 दिनपछि चाहिँ ओके म रेकर्ड गर्छु, सो कस्तो भोइस साउन्ड गर्छ हामी त्यसपछि डिसाइड गरौँ न भन्यो। जब हामीले भोइस रेकर्ड गरिरहेको थियौँ भीमले भन्यो कि मलाई दा हामी यो प्रोजेक्टमा चाहिँ फेरि जोइन्ट उमा चाहिँ भेन्चरमा काम गरौँ भन्यो। मैले भीमसँग अलरेडी एउटा गीत गरिसकेका छु, हामीले अलमोस्ट 30 मिलियन भ्युज पनि त्यसमा क्रस गरेका छौँ है। सो जुनको साथी तारा नदीलाई किनारा सो यो गीतमा पनि मलाई भीमले फर्स्ट टाइम भोकल फर्स्ट टाइम साउन्ड कस्तो सुन्छ भनेर बोलाएको थियो। त्यही क्रममा चाहिँ आज ठुलो प्रोजेक्टमा जोडिन पाएको छु। थ्याङ्क यू भीम। र सबैभन्दा धेरै धन्यवाद मैले यहाँ भन्नुपर्ने चाहिँ छक्का पञ्चाक टिमलाई छ। थ्याङ्क यू दिपा दिदी, थ्याङ्क यू दिपक दाई, केदार दाई, अनि बुद्धि दाई हुनुहुन्न यहाँ, बुद्धि दाईलाई पनि मिस गरिरहेको छु। अनि यो गीतलाई चाहिँ यो टिमसम्म पुर्याउने धेरै ठुलो श्रेय चाहिँ निर्मल दाको छ। थ्याङ्क यू दा। दाइले गर्दाखेरि मैले यो टिमसँग जोडिन पाएँ र सँगसँगै अब मैले अघि म्युजिक नेपालको बारेमा धेरै कुरा भनिसकेँ। म्युजिक नेपालको बारेमा भन्दाखेरि यो गीतमा हामी जब काम गरिरहेको थियौँ सबैभन्दा पहिला चाहिँ हामी मन्दिरा दिदीसँग जोडिरहेको थियौँ। थ्याङ्क यू दिदी मलाई विश्वास गरिदिनु भएकोमा। र त्यसपछि हरेक दिन हरेक टाइम हामी यो गीतको लागि कसरी गर्ने के गर्ने भनेर कोअर्डिनेट गर्दाखेरि राजीव दा चाहिँ मेरो गार्जियन भएर आउनुभयो। थ्याङ्क यू दाजुलाई पनि। र मलाई जहाँसम्म लाग्छ हामीले गीतमा न्याय पनि गरेको छौँ, सायद केही त्रुटिहरू हामीसँग छ होला। नेक्स्ट कुनै प्रोजेक्ट गर्दाखेरि म त्यसलाई अवश्य सच्याउनेछु। र यो गीत राम थापासँग कहिले पनि कम्पेरिजन नगर्नु होला है। गीत चाहिँ आफैमा एउटा यो लेजेन्डरी सङ हो। सो हाम्रो प्रयास मात्रै हो। थ्याङ्क यू। थ्याङ्क यू भाइ। धेरै धेरै धन्यवाद हिमाललाई र अझ बढी सफलता मिलोस्, शुभकामना। अब म छेउमा कम्पनी म्युजिक नेपाल र अब कम्पनीलाई रिप्रेजेन्ट गर्ने राजीव लवानी हामीसँग हुनुहुन्छ। छोटो कुरा राजीवका। सर्वप्रथम नमस्ते। म मेरो व्यक्तिगत तर्फबाट पनि र कम्पनीको तर्फबाट पनि म्युजिक नेपालको तर्फबाट पनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रज्यूहरूलाई धन्यवाद आजको यस कार्यक्रममा आइदिनुभएको। र विशेषतः यो जुन गीतलाई हामीले एउटा जीवन्त बनाउने प्रयासमा एउटा भाइहरूसँग चाहिँ जुन हातेमाली गऱ्यौँ, उहाँहरूले एउटा एकदमै सुमधुर क्रिएसन, ओरिजिनल गीतको मर्मलाई पनि मर्न नदिकन उहाँहरूले यसलाई रिक्रिएट गरेर हामीसँग सहकार्य गर्ने जुन एउटा अप्रोच गर्नुभयो। त्यसपछि हामी लगभग 2 वर्ष नै भयो यो गीतको लागि सहकार्यको लागि अगाडि बढेको। त्यसपछि यसलाई मूर्त रूप दिनको लागि कसरी जान सकिन्छ भन्दा भन्दै कोरोनाले अलिकति धकेल्दै लग्यो। र खुसी चाहिँ के लाग्दैछ भन्दाखेरि अहिले यो म्युजिक भिडियो हेरिसक्दाखेरि, फाइनल भर्जन हेरिसक्दाखेरि मैले पनि आजै फाइनल भर्जन हेरेको। यसमा चाहिँ जुन छक्काबन्जा टिम, दिवादीहरू, नमन दाईहरू, दिपक दाईहरू सबै टिम जोडिनु भयो। त्यो जोडिसके पछाडि यो गीतले एउटा जीवन्त रूप पाएको जस्तो मलाई महसुस भयो, अडियोको पर्सपेक्टबाट पनि र भिडियोको पर्सपेक्टबाट पनि। दुईवटा पर्सपेक्टबाट एउटा जीवन्त गीत भएको जस्तो लाग्छ र मलाई आशा छ यहाँहरूलाई मन पऱ्यो जस्तो लाग्छ। त्यस्तै श्रोता दर्शकहरूलाई पनि यो गीतले उहाँको मनमा मस्तिष्कमा यस्तै राम्रो छाप छोड्नेछ र आगामी दिनमा एउटा कुनै राम्रो यस्ता गीतहरूलाई हामीले जीवन्त दिने जुन हाम्रो अप्रोच छ अहिले म्युजिक नेपालको, पुरानो गीतलाई पनि हामीले चाहिँ नयाँ जेनेरेसन्समा चिनाउनुपर्छ। त्यसकारण यस्ता गीतहरूलाई हामीले जीवन्त रूप दिने प्रयास गरेका छौँ र आशा छ यसले आफ्नो मौलिकपनलाई, यसको ओरिजिनालिटीलाई चाहिँ कहीँ पनि धक्का दिएको जस्तो लाग्दैन मलाई होइन। सो आशा छ अब यसरी नै यस्तो गीतहरूलाई हामी ल्याउँदै जान्छौँ मार्केटमा र आजको यस कार्यक्रम सक्सेस भएको जस्तो लाग्छ मलाई।
म्युजिक नेपालको तर्फबाट यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु र विशेष गरी अडियो टिम र भिडियो टिम मैले नाम पनि स्पष्ट सजिलोसँग भनेँ त्यति भने म यताको सबैलाई धन्यवाद विश यू अल द बेस्ट गीत राम्रो बनेको छ यहाँहरूले हेरिदिनु होला यहाँ मिडियाका साथीभाइहरूले चाहिँ यसलाई आफ्नो हिसाबले जे लागेको छ त्यो व्यक्त गरिदिनु होला समाचार मार्फत धन्यवाद यता निर्मल सरले यता दिइसके पछाडि म यता आएँ थ्याङ्क यू अघि मलाई हिमाल भाइले भन्दै हुनुहुन्थ्यो त सबैको मैले नाम लिँदै गएँ तर टेकेन्द्र शाह दाइले जुन मलाई सहयोग गर्नुभएको छ त्यो म बिर्सनै सक्दिनँ भनेर भनेको थियो टेकेन्द्रलाई फेरि पनि धन्यवाद अब केदार घिमिरे मान्ने बुढाजीको छेउमा आए भिडियोमा बिचारा देखिनु भएको छ है कठै माया लाग्ने क्या त्यत्रो मेहनत गरे लास्टमा पठाउने भयो होइन अब आफ्ना कुरा अब के छ त कुरा केदारजीका धन्यवाद सम्पूर्ण उपस्थित पत्रकार साथीहरू गण्यमान्य व्यक्तित्वहरू म्युजिक नेपालसँग सम्बन्धित सम्पूर्ण व्यक्तित्वहरू अडियो टिम भिडियो टिम सबैजनालाई तपाईँलाई छुट्टै अनि सुरुमा यो गीतको कुरा आउँदाखेरि चाहिँ कता कता मलाई त्यो राम थापा दाईको ओजन त्यो एउटा त्यो उहाँले गर्नुभएको एउटा त्यो उहाँको गरिमा त्यसलाई चाहिँ बचाउन सकिँदैन कि मलाई यस्तै अर्को योभन्दा पहिला पनि एउटा त्यो मदन भण्डारीको रोल गर्नु पऱ्यो भनेर आएको थियो कि त्यो बेला पनि मलाई त्यस्तै डर लागेको थियो होइन कतैबाट पनि म देखिन्न कसरी मलाई मदन भण्डारी खेलाउन लाग्नु भने जस्तै अब यहाँ पनि म कसरी फिट हुन्छु भनेर मलाई एकदमै डर लागेको थियो त्यो डरका बिच नै मैले गरेँ त्यसपछि हाम्रो विक्रम सुवार यता कतै हुनुहुन्छ होइन उहाँ पछाडि हुनुहुन्छ उहाँ डाइरेक्टर साहब यसको अनि त्यो भनेपछि अनि तपाईँले यो गीतमा म त छु तर के मैले नाच्नुपर्छ कि पर्दैन भनेर सोधेँ नाच्नु पर्छ भने त बर्बादै भइगयो मलाई आउँदैन योभन्दा अगाडि पनि किनभने म योभन्दा अगाडि पनि त्यो मलाई नृत्य सिकाउने तपाईँले पनि चिन्नुहुन्छ कमलादी मोडमा कल्चर थियो नि दुईजना साथीहरूको राजेश लक्ष्मी हुनुहुन्थ्यो नि मलाई जान्ने भएर डान्स सिकाउन खोज्नु भएको कल्चरै बन्द गरेर जापान पुग्नु मलाई डान्स नसिकाउनलाई एकदम उहाँलाई पनि डान्स सिकाउनु एकदम मलाई नसिकाउनलाई बर्बाद हुन्छ भनेको होइन म सही मात्रै अलिअलि मात्रै दिन्छु हो त्यति हो भने तपाईँ नेपालमा बस्न सक्नुहुन्छ भने अनि हरिबिजोकै छ डान्सको त बरु रुखतिरबाट फलाल्ने काङ्लातिर के गरेर यसमा रेडी गरिरहेको छु विशेष गरी यसमा मैले यति राम्रो गीतमा मैले गर्न पाएँ यस्तो मिठो स्वर होइन नयाँ प्रतिभाहरू उहाँहरूको शब्दहरू पनि अझ थप गरेर यति मिठो स्वर भएर यस्तो राम्रो जोडीसँग काम गर्न पाउँदाखेरि होइन म छक्कै परेको कुरा चाहिँ फेरि त्यो राम थापा दाइले कसरी थाहा पाउनु होला यो दिपाश्री माइकमा बसिरहन्छ पछिसम्म बेलामा के त्यही त ऊ बेला भेट्या पछि जहाँ नेपालमा लकडाउन हुन्छ लकडाउन भएपछि यसले केही काम पाउँदिनँ त्यहाँ एउटा चाहिँ माइतीमा कति बस्छौ माइती कौसीमा भन्ने एउटा गीत त्यसलाई चाहिँ त्यो बेला बनाइदिराख्नुपर्छ भने अलग थाहा पाएको होइन ठ्याक्कै मिलेर म्याच गरेर त्यो पनि दिँदाखेरि त्यसमै होइन यस्तै छ कुरा भनेको सबैलाई धन्यवाद साँच्चीकै म एकदम खुसी लाग्यो कतिवटा मलाई त्यो गीत हेर्दाखेरि हेर्नै गाह्रो हुन्छ मेरो आफ्नो त्यो डान्सहरू नमिल्या देखेर यसमा चाहिँ मलाई ठिकै अलि राम्रै अलिअलि मिलेछ कि क्या हो जस्तो महसुस भएको छ धन्यवाद सबैजनालाई पहिले टाइम गएसम्म धन्यवाद धेरै धेरै धन्यवाद अब उहाँले बोल्नुहुन्न यो बुके दिनुहुन्छ आफ्नै नायिकालाई बुके दिनुहोस् दिपाजीलाई सहकार्य बढिराखोस् यो थम्बनेलको लागि हो अब यो माइक चाहिँ कसरी दिनु हुँदो रहेछ त माग्ने बुढाले दिपाजीलाई केदारजीले अब दिपाजीलाई चाहिँ केही भन्नका लागि आग्रह गर्दै यो भिडियोका बारेमा दिनुहोस् न अर्को थम्बनेल के सबैमा उस्तै त हुनु भएन नि थ्याङ्क यू मान्नु सबै कुरा त आइसक्यो तर मैले चाहिँ अब विशेष त सम्झिनु पर्ने हुन्छ जब रेडियो नेपालको प्राङ्गणमा
हामी यताउति भोतारिरहेका हुन्थ्यौँ त्यहाँ राम थापा दाईलाई देख्दाखेरि र आज राम थापा दाईले नै गाउनु भएको गीत जुन गीत रिमेक भएर आएको छ त्यसलाई पनि यति मिठो गरेर सजाइदिनु भएको छ हाम्रो भीम भाइ हिमालजी अनि अन्जु पन्त होइन। अनि राम दाईलाई सम्झिँदै गर्दाखेरि चाहिँ अघि माग्नुले भने जस्तै मेरो लागि नै लेखिदिए जस्तो लाग्छ यो गीत र दाईले त्यो बेलामा सोच्नुभयो आज मैले खेल्न पाएँ मेरो भाग्य म भगवान्लाई धन्यवाद दिन्छु। र सबभन्दा ठुलो कुरा चाहिँ गीतमा म एकपछि अर्को गीतहरूमा खेलिरहेको छु म धन्यवाद दिन्छु दर्शकहरूलाई मलाई पचाइदिइरहनु भएको छ त्यो अर्थमा पनि। र छक्का पन्जा अब लकडाउन अघि कुरा आइहाल्यो नरेशजीले भनिहाल्नुभयो के गर्ने त भन्दाखेरि चलायमान बनाउनको लागि केही न केही त गर्नुपर्छ भनेर हामीले ट्रेलर पनि निकालेका थियौँ। त्यो विशुद्ध हलको लागि थियो नभए हामीले युट्युबमा पनि हाल्न सक्थ्यौँ त्यो हालेनौँ किनभने हल नै चलायमान होस्। तितर बितर घटनाहरू समाचारहरू सुनिराख्दाखेरि हामी चलचित्रकर्मी हौँ हामीलाई पनि चित्त दुख्यो ल केही गरौँ न त केही गरेर भए पनि अगाडि बढौँ भन्नको लागि हामीले ट्रेलर बनाएका थियौँ। वास्तवमा त्यो ट्रेलर एकदमै व्यक्तिगत रूपले भन्नुपर्दाखेरि चलचित्र क्षेत्रलाई नै चहल पहल होस् चलायमान होस् भन्नका लागि हो। र मैले सम्झिनु पर्ने हुन्छ आज यहाँ त्यो चलायमान गर्नको लागि पनि त कसले दिन्थ्यो होला त त्यो गीत सङ्गीत जसले चाहिँ एउटा यत्रो ठुलो सबैजनाले झुम्ने गीत हो त्यो ठुलो एउटा कृति भन्छु म राम थापा दाईको त्यो गीत हामीलाई दिनुभयो त्यसको लागि म म्युजिक नेपाललाई धन्यवाद दिन्छु। म्युजिक नेपाल सन्तोष दाईलाई पनि आज इन्भाइट गरिएको थियो सन्तोष दाई आउनु पाउनु भएन स्तुति गरिदिनु र स्पेसली थ्याङ्क यू दिन्छु राजीवजी अनि मन्दिरा दिदीलाई उहाँहरूले आज तपाईँहरू गर्नुहोस् भन्नुभयो अनि यो गीत मिठो लागेको गीत नाच्न मन लागिरहेको थियो गुनगुनाउन मन लागिरहेको थियो भिडियो नै बनाउने अवसर पायौँ त्यो पनि हाम्रो लागि एउटा भाग्य नै भनी ठान्छु। कर्म त कतिले गरिरहेको हुन्छ तर भाग्यले साथ दिएन भने केही हुँदैन नि त्यस्तै कर्म गरिरहेको थियौँ आज यो भाग्यले हाम्रो पोल्टामा आयो गीत त्यसको लागि धेरै धेरै धन्यवाद म्युजिक नेपाललाई। र यो सबै कुराको बावजुद जस्तो अब हाम्रो टिममा छक्का पन्जा टिमको डाइरेक्सन प्रोडक्सन नै छक्का पन्जा टिम छ र छक्का पन्जाको टिमको मेरो साथीहरूको जति बयान गरे पनि म थाक्दिनँ र शब्द पनि मलाई अपुग हुन्छ जस्तो लाग्छ त्यति धेरै साथ र सँगसँगै लिएर हिँडिरहनु भएको छ आफ्नो कर्मलाई र आफ्नो भाग्यलाई। र अर्को थ्याङ्क यू दिनुपर्छ मैले गीत त बनाउने भने तर आजकल म्युजिक भिडियो बनाउन त्यति सजिलो छैन एकदमै खर्चिलो छ होइन। सोच्दाखेरि पनि एकचोटि ओहो यत्रो पैसा लाग्छ र भन्ने खालको कुराहरू आउँछ होइन। त्यस कारणले गर्दा मैले साथ र सहयोग मागेँ हर्पल चामललाई के एडभर्टाइजिङलाई नियोबाट हाम्रो कारोबार मिडियाको रेशम सर हुनुहुन्छ रेशम सरलाई आइएमईलाई अनि त्यसपछि धेरैवटा त्यस्ता कुराहरू थियो। निर्मल दाईले अझै खर्च पुग्दैन भने अझै ल्याउनुपर्छ कि भन्ने पनि कुरा भएको थियो तर होइन हामीले स्थान दिँदाखेरि राम्रै गरी स्थान दिनुपर्छ अब नखोजौँ यतिमै ठिक छ हामीलाई पैसा भन्दा पनि यो कृतिलाई जोगाउन पाऊँ यति नै कुरा थियो र यसरी नै अगाडि बढ्यौँ। अब माग्नुको त के कुरा गर्नु एकपछि अर्को गर्दा जहिले पनि भाइ भनेर सम्बोधन गर्छु अब त हिरो नै भन्छु किनभने यति धेरै छक्का पन्जाको प्योर भएर काम गरिसकेको छु जहिले पनि माग्नु मेरो भाइ भनेर भन्छु म आजदेखि माग्नु भन्दिनँ मेरो हिरो भाइ भन्छु भाइ चाहिँ छोरा छैन फेरि र स्पेसल थ्याङ्क यू दिन्छु सबैजनालाई यहाँ पत्रकार मित्रहरू। आज विशेष त म्युजिक भिडियो त सार्वजनिक गऱ्यौँ तर आज यो माहौल एकदमै चहल पहलको माहौल बनेको छ मलाई यति खुसी लागिरहेछ आज साँच्चै नै नेपाली फिल्म नै पो प्रदर्शन हुन आँटेको हो कि त्यस्तो मलाई माहौल भएको छ र म अब चाँडै नै नेपाली चलचित्रको चलायमान हुन्छ भन्नेमा म एकदम धेरै विश्वस्त छु किनभने अस्ति भर्खर फिल्म हलमा जाँदाखेरि खचाखच दर्शक देख्दाखेरि आहा नेपाली फिल्म किन लागेन जस्तो मलाई फिल भइरहेको थियो तर अब त्यो देखिसकेको छ त्यो एनर्जी देखिसकेका छन् र हामीलाई खुसी लागिरहेछ र म्युजिक नेपालमा मोमो एपमा हाम्रो गीत आइसकेको छ
युट्युबमा आइसकेको छ र सबैले हेरिदिनु होला। आइसक्यो प्रिमियर होइन हुँदैछ। र अब अरू कुरा मलाई भन्नुपर्ने केही छैन। आज दिपकजी हुनुहुन्न यहाँ, दिपकजीले पनि सबैलाई नमस्ते र के कस्तो छ त्रुटिहरू त्यसलाई औँल्याइदिनु होला भन्नुभएको छ। हामी पनि त्यही नै भन्छौँ। र स्पेसली विक्रमजी, टिकेन्द्रजी त यस्तो मलाई वाउ लाग्यो। दिदी भइहाल्छ नि भइहाल्छ भन्छ, म चाहिँ एकदम आत्तिने कि काम गर्दाखेरि दिदी भइहाल्छ भन्नुहुन्छ टिकेन्द्रजी, एकदमै यु डिड गुड जब। अनि त्यसपछि विक्रमजीलाई एकदमै सजिलो स्टेपहरू दिएर हामीलाई हलुका देखाइदिनु भएको छ। मेकअप पर्सनहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र धन्यवाद दिन चाहन्छु हाम्रो सुरबिन भाइ पनि छ यहाँ, हाम्रो पोखराबाट तुषार भाइ आछन्, किशोर भाइ यहाँ छन्, सबैजना जसले मलाई माया गरेर आउनु भएको छ आशीर्वाद दिनको लागि। उहाँहरूलाई म सम्झिन चाहन्छु र विशेष त सम्झिन चाहन्छु नरेशजीलाई। नरेशजीले यति मिठो गरेर प्रेजेन्ट गर्नुहुन्छ कि नरेशजीको कार्यक्रममा त उभिन मात्रै पाइरहेको पनि हुन्थ्यो जस्तो लाग्छ मलाई। एकदमै रमाइलो लाग्छ। र सबैलाई धन्यवाद। अब मेरो शब्दहरू केही छैन। सबै एड एजेन्सीलाई धन्यवाद। सबै स्पेसली हिमालजी, अन्जु पन्तजी हुनुहुन्न यहाँ, अनि भीमजी, सबैलाई धन्यवाद। र स्पेसल धन्यवाद हजुरहरूलाई। कस्तो लाग्छ के लाग्छ प्रतिक्रिया दिनु होला। आज बिहान मैले विजयजी तपाईँ प्रोग्राममा 4 बजे है भनेर भन्दाखेरि दिदी रुने होला भन्नुभएको थियो। तपाईँले मन पराइदिनु भयो, म हाँस्छु। थ्याङ्क यू सो मच। थ्याङ्क यू एभ्रिवान। थ्याङ्क यू। धेरै धेरै बधाई यहाँहरूलाई, असाध्यै राम्रो काम। र अब तपाईँहरूको केही जिज्ञासा छ भनेदेखि जिज्ञासा उहाँले राम थापा दाइको परिवारको पहिलो सदस्य देखिएन। जब कि तपाईँको कम्पनीमा जुन गीतहरू बजिरहेको हुन्छ त्यही स्रष्टाहरूले बाहिर गाउँदाखेरि हामीले भिडियो पनि बनाउन पाउँदैनौँ। भिडियो हाल्यो भने तपाईँले क्लेम गर्नुहुन्छ। अहिले तपाईँले भन्नु भएको छ म्युजिक नेपाल सबैको लागि हो, यो अलिकति बाउन्ड्री देखिएन र तपाईँहरूको मनोबली देखेन र? दाइलाई यसमा मेरो प्रश्न पनि होइन, जस्तो इन्टरभ्यूहरू केही भयो भनेदेखि यो म्युजिक नेपालसँग सम्बन्धित कुनै इन्टरभ्यू हामीले गऱ्यौँ भनेदेखि त्यसमा चाहिँ कपिराइट सिधै आउँछ कि? त्यो चाहिँ नि यहाँहरूले एउटा कुरा के जान्नुपर्ने हुन्छ भन्दाखेरि हुन त मैले प्रायः धेरै अन्तर्वार्तामा भनिसकेको नै छु। हाम्रो चाहिँ नि हामी एउटा प्राइम पार्टनर हो युट्युबको, र उसले हामीलाई जुन कन्टेन्ट आइडी सिस्टम दिन्छ उसकोमा हाम्रो अडियोहरू इन्जेस्ट हुन्छ। सो त्यसले गर्दाखेरि त्यो क्लेम चाहिँ कसैले कुनै हाम्रो क्लिप्सहरू हाल्दा, हाम्रो अडियो हाल्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ सर्टन सेकेन्ड चाहिँ युट्युबले अलाउ नै गर्छ। त्यो त हाम्रो म्युजिक नेपालको मात्र नभइकन संसारभरि टी सिरिज सोनी जसको पनि राख्नु हो भने तपाईँको चाहिँ त्यो क्लेम चाहिँ आउँछ। जस्तो कुनै इन्टरभ्यूहरू भयो भने इन्टरभ्यूमा कुनै जस्तो सिङ्गरको चाहिँ हामीले इन्टरभ्यू लियौँ भनेदेखि त्यो गीत चाहिँ थोरै उहाँहरूले गुनगुनाइदिनु भयो भने त्यसमा पनि लाग्छ कि? अहिले यस्तो हुन्छ, त्यो चिज चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यसलाई डिजिटल फिङ्गरप्रिन्ट भन्छ, जसलाई चाहिँ नि अब यहाँहरूलाई कतिको त्यो विषयमा आउँछ, त्यसलाई डिजिटल फिङ्गरप्रिन्ट भन्छ। कसैले पनि कुनै पनि अडियोको सर्टन सेकेन्ड्सहरू सर्टन बार्सहरू हाल्यो भने त्यो उसको चाहिँ रोबोटले चाहिँ समात्छ त्यो चिजलाई र उसले नै डाइरेक्ट क्लेम पठाउँछ, जुन चिज हामीलाई पनि पछि थाहा हुन्छ, हामीलाई पनि इमेल्स पछि आउँछ। सो यहाँ धेरैलाई चाहिँ कन्फ्युजन यही कुरा भएको छ होइन। के अरे म्युजिक नेपालले हानिहाल्यो भने चाहिँ अब कतिपय सिङ्गर्सहरूले चाहिँ के पनि भन्नुभएको छ भने तपाईँले कतिजना स्टाफ पठाउनुहुन्छ कपिराइट क्लेम हाल्नलाई पनि भन्नुहुन्छ। एक्चुअली त्यो चाहिँ सिस्टम बेस्ड कुरा हो। अब जस्तो कतिपय कुराहरूमा चाहिँ त्यो कुरा यस्तो हुन्छ, त्यो चाहिँ कतिपय कुराहरूलाई अलिकति आजकै प्रोग्रामको कुरा गरौँ। हिमालजीको चाहिँ जुन थोरै केही गीतहरू यहाँनिर गुनगुनाउनु भयो भनेदेखि त्यो हामीले हाल्यौँ भनेदेखि अभियसली पनि तपाईँको सिस्टमले चाहिँ कपिराइट क्लेम चाहिँ सिधै आउँछ म्युजिक नेपालबाट। त्यो सानो मेलोडी गुनगुनाउन त त्यो चाहिँ अलाउड नै गर्छ। त्यो चाहिँ हामीले मात्रै होइन कि, यो मैले तपाईँलाई स्पष्ट भन्नुपर्दाखेरि सोनी, बिएमजी, टी सिरिज संसारको जुनसुकै प्राइम पार्टनर छ, जसको प्रिमियम पार्टनर छ, जसको चाहिँ कन्टेन्ट आइडी सिस्टम छ, यो समस्या चाहिँ हाम्रो म्युजिक नेपालको यहाँ नेपालको लागि चाहिँ म्युजिक नेपाल धेरै यो विषयमा चाहिँ भएको छ। त्यसले गर्दाखेरि यो सबैतिर संसारभरि नै यो युट्युबले नै गरेको जेनेरेट गरेको सिस्टम हो। त्यसले गर्दाखेरि यो इस्यु हो। यसमा चाहिँ कतिपय कुराहरूलाई हामीले सेटल गर्नुपर्ने पनि हुन्छ होइन। त्यो चाहिँ नि जस्तो क्लेमहरूको इस्यु चाहिँ हामीले सेटल गरेर पनि गरेका छौँ। जस्तो कतिपय कलाकारले हामीले जानकारी नदिकन पनि आफ्नो च्यानलमा हालिदिनुहुन्छ, मोनिटाइज गर्न खोज्नुहुन्छ। त्यस्ता धेरै कुराहरू जब अडियो कन्टेन्ट आइडी सिस्टम भइसके पछाडि कुनै पनि विषय जानकारी नभइकन आयो भने चाहिँ त्यस्तो क्लेम्सहरू अटोमेटिकली जान्छ। त्यस्तो विषयहरूलाई चाहिँ हामीले टाइम टु टाइम एड्रेस गरे नै छौँ होइन। र अर्को यहाँको प्रश्न जुन थियो
राम थापाज्यूको चाहिँ नि परिवारको सदस्य कोही पनि देखिएन भन्ने विषय जुन थियो त्यो विषयमा चाहिँ राम थापाज्यूको परिवारको सदस्यहरूलाई हामी सम्पर्क गर्न खोज्दाखेरि उहाँको अहिले परिवारको सदस्य सम्पर्कमा हुनुहुन्न। त्यसकारण यसको लागि चाहिँ क्षमा प्रार्थी छौँ हामी कम्पनीको तर्फबाट। तर हामीले प्रयास चाहिँ नगरेको होइन, उहाँहरू सम्पर्कमा हुनुहुन्न एक्चुअली। त्यो चाहिँ एउटा समस्या नै हो। अब त्यसमा हामीले पनि गर्न सक्ने केही कुरा भयो जस्तो लाग्दैन। यो गीतको जब अडियो रेडी भयो होइन, हजुर, यो गीतको लागि मेन पात्र नै दिपा दिदी हुनुहुन्छ, एकदम फिट भएर जानु भएको हो कि पछि जानु भएको कि भन्दै नलिदिनु होइन। मैले अघि यहाँलाई भनिहालेँ, हामीले 2 वर्ष लगभग कुरा नै भयो यो विषयमा। समयले कतिपय कुराहरू भाग्यमा लेखिनुपर्छ भन्छ नि, त्यस्तै नै समयले जुराउनु पनि पर्दो रहेछ। सायद यो गीत प्रोडक्सन भएको मितिदेखि आजसम्मको मिति आउँदाखेरि दिपालीसँग सहकार्य गर्नु लेखेकै रहेछ। उहाँले अहिले भन्नुभएको जस्तै राम थापादेखि चाहिँ जमानामा चाहिँ नि दिपाजीलाई नै सम्झेर चाहिँ यो गीत गाएको हो कि भन्ने जुन कुरा आयो, अनि सिर्जनाको कुरा आयो, त्यो कुरा त्यस्तै नै हो, लगभग जुरेको कुरा जस्तो लाग्छ मलाई। अब गीत तयार भयो, दिदीको लागि गीत पनि तयार भयो, अब के गर्नु दिदी? बजिरहने हो त माइकमा हैन। अब माग्नुले हेलिकप्टर खोज्यो भने चाहिँ हेलिकप्टर सँगसँगै खोज्यो भने अब जानु पर्ला कतै। दिदीलाई चाहिँ साइकल, मोटरसाइकल, गाडी वा हेलिकप्टर लिएर आयो भने केटा होइन, मन क्लियर भएको मान्छे चाहिन्छ। साधनमा नजाऊ, साधनमा नजाऊ, माया गर्ने मान्छे चाहियो। हजुर, अरू हजुर हजुर भन्नु। मैले पत्याएकै छैन, मलाई ह्यान्डसम हिरो भन्नुमा कहाँ पत्याउँछु। मैले ऐना हेरिदिनु बिहा दिपा दिदीसँग रोमान्टिक हुन कति गाह्रो सजिलो, तपाईँ कतिको रोमान्टिक भयो जस्तो लाग्छ कि एकदम गाह्रो छ होइन। नरेश यहाँ आउनु एकचोटि। एकदम गाह्रो छ, जस्तो दिदीले अघि भन्नुभयो नि, दिदी उमेरले मभन्दा बहिनी हुनुहुन्छ, मैले दिदी भन्छु। उहाँ पनि उमेरले भाइ हुनुहुन्छ, म दाइ भन्छु उहाँलाई। किनभने उहाँको दाइ चाहिँ मेरो क्लासमेट हुनुहुँदो रहेछ, पछि मात्रै थाहा भयो। अब यो उहाँ पनि मलाई दिदी भन्दै आएँ, पछि मैले यस्तो हिरो भएर खेल्नु रहेछ होइन। उहाँले पनि बेलैमा सोचेर यो चाहिँ हिरो हो, यो हो दाइ नमस्कार भन्दै गरेर हुन्थ्यो होइन। त्यस्तो त्यो धेरै नै गाह्रो छ रोमान्टिक हुनुलाई। त्यो त्यस्तो खालको एक प्रकारले फिल नै आउँदैन ल। किन ढाँट्नु तपाईँलाई होइन, आफ्नै दिदी जस्तो लाग्छ। एकदम गाह्रो गरी नाचिरहेको छु म त्यहाँ। 4को टेलरमा यो गीतका धेरै क्लिप्सहरू युज भएको छन् होइन, यो गीत त फिल्ममा बस्दैन नि। यो त बस्नु नि बेर छैन, अब सल्लाह मिल्यो भने त के बेर्ने होइन। यो त कुरो भयो भने त भन्नु सकिँदैन। कम्पनी मात्रै फरक हो, मन मिल्यो भने बस्छ। पछिल्लो समयमा यो रोयल्टीका कुराहरू पनि आइरहेको छ, जस्तै जुन गीत छ रोयल्टी। अब हिमाल श्रेष्ठले जुन हिसाबले गाउनुभयो वा हाम्रो रिक्रिएसनमा डिक्लेयर गर्नुभयो, सो हाउ इज द रोयल्टी बिङ डिस्ट्रिब्युटेड? कस्तो यो रोयल्टी उहाँले पाउनुहुन्छ कि पाउनुहुन्न होइन कि यो हामीले मात्र चाहिँ यो के हुन्छ? यो रोयल्टीको कुराहरूमा तपाईँहरूको धेरै वाद विवाद भइरहेको छ, मार्केटमा एकदम तपाईँको नाम ठुलो छ, तर पिपल आर नट बिलिभिङ यु के। तपाईँहरूको जुन कन्टेन्ट्सहरूमा गरिराख्नु भएको छ, तपाईँको स्थापित नाम हो म्युजिक नेपाल, तर पनि स्रष्टाहरू त्यति धेरै खुसी छैन तपाईँसँग। यो रोयल्टीको कुरामा हाम्रो हिमाल सर वा फिल्मजीहरूले वा होइन भिडियो कन्टेन्टमा पनि जसले काम गर्नुभएको छ, उहाँले कसरी तपाईँहरूले रोयल्टीहरू डिस्ट्रिब्युट गर्नुहुन्छ के छ? पहिलो कुरा चाहिँ रोयल्टीको पनि तपाईँहरूले सबै कुरा दायरा बुझ्नुपर्ने हुन्छ। तपाईँको क्रिएटर्स पार्टको रोयल्टी जुन एउटा नेपालमा चाहिँ नि 3टा आधिकारिक संस्था छ। पहिलो म्युजिक रोयल्टी कलेक्सन सोसाइटी अफ नेपाल, त्यसपछि परफर्मर्स सोसाइटी अफ नेपाल र म्युजिक प्रड्युसर सोसाइटी। अहिले फिल्म पनि जोडिएको छ त्यसमा। 3टा आधिकारिक संस्था नेपाल सरकारले आधिकारिक दिएको संस्था मात्र छ जसले रोयल्टी उठाउन सक्छ। त्यसमा पनि के हुन्छ भन्दाखेरि टेरिटरी बेस्ड रोयल्टी हुन्छ र तपाईँको इन्टरनेसनल रोयल्टीको चाहिँ त्यसमा बायोलेटरल एग्रिमेन्ट्सहरूको चाहिँ इस्युज रहन्छ। र म्युजिक नेपालसँगै रोयल्टीको विषयमा कुरा गर्दाखेरि चाहिँ म्युजिक नेपालले चाहिँ आफ्नो तर्फबाट जति पनि हिजोका दिनमा उत्पादन गरेका कन्टेन्टहरू एल्बमहरू जे थिए त्यसमा हामीले चाहिँ रोयल्टी दिने गरेकै छौँ।
त्यसमा चाहिँ हामीले प्राप्त गरेको अमाउन्टको रोयल्टी हुन्छ। क्रिएटर्सको पार्टको पर्फर्मेन्स रोयल्टिजहरू चाहिँ सोसाइटीले उठाउनुपर्छ। सोसाइटीको उसमा चाहिँ ट्यारिफ डिफाइन गर्ने रोल चाहिँ सोसाइटीको हुन्छ र जहाँसम्म लाग्छ अब रिक्रिएट भएको केसमा चाहिँ आंशिक रूपमा ओरिजिनल क्रिएटर्सहरूले पनि रोयल्टी पाउनु नै हुन्छ र अहिलेका क्रिएटर्सहरूले पनि आंशिक रोयल्टी पाउनु नै हुन्छ र म्युजिक नेपालको केसमा पनि डेफिनेटली अहिलेको क्रिएटर्सहरूलाई पनि हामीले एड्रेस गर्नै पर्ने हुन्छ र हिजोका क्रिएटर्सलाई त ओरिजिनल क्रिएटर्सलाई माया मार्न सकिन्न, उहाँलाई पनि दिनैपर्ने हुन्छ। र आजको यो उसबाट नै एउटा जानकारी पनि के गरौँ भन्दाखेरि म्युजिक नेपालको धेरै विषय रोयल्टीको विषयमा आइ नै रहन्छ। वास्तवमा हामीले रोयल्टी चाहिँ के गरेका छौँ भन्दाखेरि हिजोका दिनमा जो ओनर्स हुनुहुन्छ त्यो एल्बमका जसले प्रड्युस गर्नुभयो उहाँहरूलाई हामीले 15% रोयल्टी दिने नै गरेका छौँ र त्यसबाहेक पनि सङ्गीतकारलाई 5%, गीतकारलाई 5% र गायकलाई 5% गरेर टोटल 30% त हामीले डिस्ट्रिब्युट गर्ने गरेकै छौँ र यसलाई चाहिँ नि हामीले अब वार्षिक रूपमा चाहिँ नि एउटा हाम्रो हिसाब हुन्छ, त्यसमा चाहिँ नि रोयल्टी जाने गरेकै छ होइन। जस्तो नारायण गोपाल दाईहरूको चाहिँ नारायण गोपालको सङ्गीत प्रतिष्ठान छ, त्यहाँ जाने गरेका छ भन्दाखेरि नातिकाजीहरूको पनि त्यस्तो प्रतिष्ठानमा धेरै लाने गर्नुभएको छ। त्यस्तै गरी अब जो चाहिँ नि जस्तो हकदाबी गर्ने पनि हुनुहुन्छ कतिपय अग्रस्रष्टाहरूको चाहिँ नि आफ्नो परिवारको सदस्यहरूलाई उहाँहरूले हस्तान्तरण पनि गर्नुभएको छ। कसैले चाहिँ रोयल्टी उठाउन सक्नुहुन्न, उहाँहरूले चाहिँ नि अख्तियारीनामा दिनुहुन्छ रोयल्टी उठाउनुको लागि। त्यसरी चाहिँ रोयल्टी वितरण गर्ने गरेका छौँ। अब यो चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि धेरै मिडियामा नआउँदाखेरि यो विषय चाहिँ ओझेलमा पर्दो रहेछ। जुन संस्थाले आफ्नो यो भनौँ लगभग 40 वर्षको इतिहासमा सुरुवातै रोयल्टीबाट स्टार्ट गरेको छ दिनलाई। अब त्यसमा मान्छेको आफ्नो धारणा हुन्छ, कोही कसैलाई चित्त बुझेन भन्दैमा दिएको प्रक्रियागत कुरालाई ओझेलमा पार्न चाहिँ कति राम्रो हुँदैन जस्तो लाग्छ र यो विषयलाई धेरै उठाउनु भएको यो विषय नै हो र आज अलिकति मलाई जस्तो लाग्छ मैले स्पष्ट पारेको जस्तो लाग्छ। अब क्रिएटर्सको पार्टको रोयल्टी चाहिँ यहाँले सोधे जस्तै सोसाइटीहरूबाट नै उठ्नु परेको छ र सोसाइटी चलायमान हुनुपर्छ, किन भन्दाखेरि आधिकारिक संस्था भनेको चाहिँ रोयल्टी कलेक्सन सोसाइटिजहरू नै हो। हामीले दिने भनेको चाहिँ मेकानिकल पार्टको रोयल्टिज हो र हिजोको दिनमा किनभने हामीले जुन उत्पादन गर्यौँ त्यसको रोयल्टी वितरण गर्नको लागि चाहिँ हामीले हाम्रो आफ्नै सिस्टमबाट इन्टरनल सिस्टमबाट आयोजन गरेको भयो। यहाँलाई जुन पर्सेन्टेज कुरा राख्यौँ त्यसरी नै गरेका छौँ। मुन्द्रेको क्लब भन्ने कार्यक्रम बन्द हुँदा तपाईँलाई तपाईँ दुईजना पनि तपाईँको टिम हो, तपाईँलाई चाहिँ कस्तो भइरहेको छ तपाईँ मुन्द्रेको कमिटी? अहिलेको चाहिँ थम्बनेल अब हेडलाइन यो होइन, प्रोग्राम बन्द हुँदा चाहिँ दुःख लागिहाल्छ नि, दुःख लागिहाल्छ र यो टिकटकमा पनि देखिरहनु भएको छ। मैले जितु नेपालजीलाई शुभकामना शुभेच्छा र फेरि पनि अरू कार्यक्रम पनि राम्रो आउँछ नि। जितु नेपालजी एउटा मात्रै कार्यक्रममा त सीमित हुनुहुन्न, किनभने राम्रो ट्यालेन्टेड एक्टर हुनुहुन्छ उहाँ। त्यस कारणले गर्दा अब विषयान्तर होइन भन्दा पनि अब यही गीतलाई नै कुरा गरौँ। चाहिँ म्युजिक भिडियोमा काम गरेको एकदम महँगो पारिश्रमिक पाउनुहुन्छ, 5 लाखको कुरा पनि थियो होइन। अब यो भिडियो छक्का बजार टिमकै भएपछि यो म्युजिक नेपालमा आउनु रहेछ, म्युजिक नेपाल आउनेपछि पक्कै पनि तपाईँ पारिश्रमिक त लिनु होला। आमा सरस्वतीबाट अग्नि कुमार भिडियोबाट आउँदैन यो, त्यस कारणले गर्दा हजुरले यो पारिश्रमिकको चर्चा हुन्छ नि यो म्युजिक हेरेर। केही डाइरेक्टरलाई सोद्धाखेरि केटा त एकदम महँगो हुनु भएको रहेछ भन्ने सुने मैले होइन। के हुँदैन यस्तो छ, म छिटो छिटो खेल्दिनँ, छिटो छिटो खेल्नेहरूले थोर लिनु हुँदो रहेछ। अब धेरै धेरै विचार गरेर वर्षमा एउटा खेलिन्छ भनेर त्यो चाहिँ मैले माग्ने भन्दा पनि उहाँहरूले नै दिनुहुन्छ। हो तपाईँले त यत्रो 1 वर्ष फिल्म यो केही पनि खेल्नु भएन, अलिक धेरै होस् भनेर ठ्याक्का दिनुहुन्छ। मैले त्यस्तो माग्ने गरेकै, मागेर माग्ने भएको होइन। हजुर धन्यवाद। हजुर हजुर कतिको न्यायपूर्ण दिन भएको जस्तो लाग्छ, किनकि भीमजीले भन्नुभयो कि तपाईँलाई यसो गरेको छु भन्दाखेरि तपाईँले गाउनुभयो, तर तपाईँले आफूले एज अ सिङ्गर कतिको न्याय दिनु भएको जस्तो लाग्छ। सिङ्गिङ कति त कस्तो भने जब यो स्टार्ट अप युथ भएपछि चाहिँ यो गायकको भ्यालु पनि जान्छ होइन, तर यहाँ सम्झिएको छ राम्रो कुरा भइराख्दाखेरि
तपाईँ आफ्नो बेस्ट टिममा कतिको फिल भएको छ अब सेटिस्फाइड गरेर मैले अघि पनि भनिसकेको छु किनकि ओरिजिनल सङसँग कहिले पनि कम्पेरिजन नगरिदिनु होला भनेर होइन। जुन ओरिजिनल छ म मात्रै होइन सायद नेपालको कुनै पनि अर्को सिङ्गरले उहाँलाई बिट गर्न सक्नुहुन्न होइन। मैले प्रयास मात्रै गरेको हो। मलाई जहाँसम्म लाग्छ मेरो क्षमताले भ्याउने जति मैले गरेको छु होइन। यदि तपाईँहरूले कुनै पनि लेजेन्डरी सङ उठाएर हेर्नु र अर्को कम्पेरिजनमा रिमेक भएको भर्जन हेर्नु कसैले पनि 100% न्याय गर्दैन। चाहे तपाईँ नेपालमा भन्नुहोस्, चाहे इन्डियामा भन्नुहोस्, चाहे वर्ल्ड वाइड हेर्नुहोस् होइन। सो ओरिजिनलसँग कहिले पनि कम्पेरिजन नगर्नु होला। हामी उहाँको भनौँ न 80% 70% पुग्नु नै मेरो लागि चाहिँ सबैभन्दा ठुलो कुरो जस्तो लाग्छ। सो त्यो कम्पेरिजन र सेटिस्फ्याक्सनको कुरामा चाहिँ मैले आफूले 100% दिएको छु, तर यसको मतलब यो होइन कि मैले राम थापा सरलाई बिट गरेको छु, नेभर है। थ्याङ्क यू। थ्याङ्क यू। अब सकाउने हैन? मिलन र मदनलाई धन्यवाद कोर्डिनेट गरिदिएकोमा। सबैलाई धन्यवाद। सबैजना मेरो मायाको पात्रहरू हुनुहुन्छ। आई लभ यु टु। छक्का पन्जा 4 को जुन स्टोरी लाइन ट्रेलरमा हेर्दा यो देखियो नि, अब फिल्मको स्टोरी लाइन यही हो कि तपाईँ नै फिल्मको हिरोइन हो कि क्लिपमा ट्रेलरमा तपाईँ मात्रै हुनुहुन्छ? हजुर, यो अलिकति क्लियर गर्न पायो भने हाम्रो अर्को न्युज छ। मानिले आफूलाई हिरो ठाने छैन, म के हिरोइन हुनु त्यो पनि कुरा छ होइन। छक्का पन्जा 4 मा चाहिँ यसकै पेरिफेरीमा केही त बस्छ। हामी दुईजना छक्का पन्जा 4 छक्का पन्जा 1 देखि नै खेलिरहेछौँ। यसकै पेरिफेरी केही त कथा आइहाल्छ होइन। मेन कथा चाहिँ अरू नै हुन्छ होइन। त्यो कुरा चाहिँ अब अहिले भन्न मिल्दैन किन दिपकजी स्क्रिप्टमा हुनुहुन्छ, त्यो पनि भन्न मिलेन। त्यस कारणले गर्दा छक्का पन्जा भन्ने बित्तिकै माग्ने बुढा र मेरो पियर खोजिहाल्नुहुन्छ यहाँहरूले। त्यस कारणले गर्दा यसलाई चाहिँ एक किसिमको छक्का पन्जा 4 मा यो कथा यही कथा राख्यो भने त फेरि मजा आउँदैन। केही न केही चाहिँ माग्ने बुढा र मेरो पनि भइ नै हाल्छ रोमान्स। माग्नुले अलि दिदीसँग फिलिङै आएन भने अब म कुटी फिलिङ निकालिदिन्छु मायाको पिटाइ सँगसँगै।